आदरणीय दर्शकवृन्द नमस्कार. कार्यक्रम टक विथ द टकको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु. म कार्यक्रम प्रस्तुता मनोज नेउपानी. दर्शकवृन्द, आजको टक विथ द टकमा मसँग हुनुहुन्छ ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री पम्फा भुषाल. आज विशेष गरेर उहाँसँग राजनीतिक गफ भन्दा पनि अलिकति सोसल, अलिकति कल्चरल र दसैँको सङ्घारमा छौँ हामी. दसैँसँग जोडिएर कुराकानी गर्नेछौँ. आउनुहोस्, उहाँलाई आजको हाम्रो कार्यक्रमको यो नयाँ श्रृङ्खलामा स्वागत गरौँ. यहाँलाई स्वागत छ. आराम हुनुहुन्छ? यो राजनीतिक दौडधुप, मन्त्रालयको दौडधुपबाट अब केही दिन फुर्सद पाइएला? दसैँ आउँदैछ, अहिले अलिकति लामो छुट्टी छ गत सालभन्दा. ठिकै होला, तर म चुनावको एकदम सङ्घारमा भएको भएर त्यसलाई मैले त्यही आफ्नो चुनावी तयारीकै सन्दर्भमा यसलाई प्रयोग गर्नेछु. अब यो राजनीतिसँग सबै कुरा जोडिन्छ होइन, संस्कार, संस्कृति, परम्परा सबै जोडिन्छ. आज चाहिँ थोरै अलिकति दसैँसँग रिलेट गरेरै कुराकानी गरौँ. तपाईँलाई चाहिँ दसैँ भन्ने बित्तिकै के आउँछ दिमागमा? दसैँ भनेको एकदमै असाध्यै सरसफाइमा ध्यान दिइन्थ्यो. जति बेला बच्चा थिएँ, पुरै घर लिपपोतदेखि भएका लत्ता कपडा सबै धुने, भाँडाकुँडा सबै सफा गर्ने, अनि जमरा राख्ने, टिका लगाउने, अनि खसी बोका काट्ने, त्योभन्दा बेसी चाहिँ यता टाढा टाढा भएका दिदीबहिनीहरू पनि आउने, बडो गेट टुगेदरको जस्तो चाड. आज हामीले छोरी टिका लगाएर पैसा पनि पाइने, त्यो पनि खुसी लाग्थ्यो. अहिले अब जस्तो तपाईँहरू पाँच बहिनी होइन, पाँच बहिनी एक भाइ होइन, त्यो समय सम्झिँदा कस्तो लाग्छ? त्यो बालापन सम्झिँदाखेरि होइन, पाँचजना छजनाको अनि बुवा मम्मी आठजना हुँदाखेरिको त्यो हजुरबा सहितको परिवारमा बसेको म हजुरआमा चाहिँ पहिले नै बुझ्नु भएको रहेछ, अनि हजुरबा, तर फेरि हाम्रो टोटल दाजुभाइमा पनि उहाँ फेरि सिनियर. त्यसो गर्दा सबै काकाहरू, काकी, दाई भाउजूहरू, दिदीहरू, फुपूहरू सबै हाम्रो घरमा आउने असाध्यै ठुलो चहलपहल हुन्थ्यो, र सबैलाई भेटघाट पनि हुन पाउने. हामी चाहिँ नयाँ लुगा पनि लाउन पाउने दसैँमा, नयाँ माना अनि दक्षिणा पाउने, बडो खुसी लाग्थ्यो. र अनि सबै त्यहाँ हजुरबाको कारणले हाम्रो घर आउने कारणले अनि अरूसित पनि त्यही टिका लाउने रमाइलो हुन्थ्यो. नजिक नजिक भएका दाजुभाइले हामी पनि जान्थ्यौँ सबै घर ल्याएर. अब मेरो हजुरबा पनि छोरात भाइ हुनुहुन्थ्यो, अनि फेरि अझ काकाहरू, ठुलाबाहरू यस्तो गऱ्यो भने ठुलो परिवार हो हाम्रो. अनि हामी सबै घर भ्याउँथ्यौँ पनि. र हाम्रो कस्तो थियो भने एक दिन मात्रै दसैँ बदली टिका लगाउने चलन चाहिँ हाम्रो जम्मा एक दिन थियो. बिहान र बेलुकासम्म जति भइयो त्यति, कुनै कुनै चाडबाड दसैँको बेला मामा घर भइयो, त्यति बेला यता गाउँघरमा कसै कहीँ जानु ए. भनेपछि तपाईँहरू चाहिँ जुन हामीले चाहिँ दशमीदेखि पूर्णिमासम्म यो जमरा टिका लगाउने गरिन्छ, त्यो चाहिँ मैले काठमाडौँ पढ्न आएको थाहा पाएको. ए, भने अर्को खासमा तपाईँहरूको गाउँमा चाहिँ त्यो हुँदैन थियो? एक दिन मात्रै. दसैँ चाहिँ हाम्रो घर स्थान पनाट्री सुरु गर्ने, अनि अलिक कडा रुल उगारेर व्रत बस्ने, त्यस्तो चाहिँ हुन्थेन. दुर्गा पूजा गर्ने, दुर्गा पूजा गर्ने, अनि दिन हरे घटस्थानमादेखि नखाने, बाहिरको मान्छे घर आउन नपाउने, घरभित्र जान नपाउने, ओसारी सोसारीको कोठामा बस्ने, त्यस्तो हुन्थ्यो. तर फेरि टिका जम्मा हामी एक दिन लगाउने, दसैँमा दिन टिका लगाइसक्यो. अरू दसैँका हिसाबले मेला लाग्ने, अनि त्यो हाम्रो त्यो सरा भनेर हुन्छ, अनि त्यो चाहिँ बडो पपुलर पनि छ. अनि पूर्णसम्म जाँदाखेरि त्यो दसैँ समाप्त त हुने, टिका लगाउने दसैँ भनेको जम्मा एक दिन एक दिन मात्रै हुन्थ्यो. अब पारिवारिक रूपमा चाहिँ तपाईँहरू अब अर्का खाँचीबाट हेर्दाखेरि चाहिँ एउटा सम्पन्न परिवार नै हुनुहुन्थ्यो होइन, आफ्नो सापेक्षता जे होस् अरूसँग कम्पेयर गर्दाखेरि त्यो बेलाको बडो प्रतिकूल स्थितिमा काठमाडौँ आउने, बस्नु पर्ने, र पछि हामी 42-43 सालतिरबाट अनि यता त्यो परिवारबाट हुर्केको मान्छे होइन, तैपनि त्यो दसैँमा चाहिँ दसैँमा नयाँ लुगाको चाहना होइन, त्यस पछाडि तपाईँले भने जस्तै दक्षिणाको त्यो रहर,
त्यो सम्झिँदा आज हिजोको दसैँ होइन र आज देख्ने तपाईँले देख्ने समाज आजको खुसी कसरी कम्पेयर गर्नुहुन्छ? त्यो उस्तै उस्तै हो वास्तवमा, किनकि त्यो बेला हाम्रो लागि त्यही सापेक्षता उठ्यो, त्यो जुन बाल चेतना बाल मनोविज्ञान हुन्छ नि त्यो एउटा सायद अहिले अलि सुविधा सम्पन्न हामीले भन्दा सुविधा सम्पन्न जीवन जीवन बच्चाहरू तर उनीहरू पनि यस्तै हुन्छ जस्तो लाग्छ। बाल सखा उस्तै हामीले त्यति बेला एउटा गर्थ्यौँ होला, अहिले गाडी अब ल्यापटप माग्ने गरेर कम्प्युटरहरू गर्न होइन यस्तो भनेको जस्तो होला, तर उस्तै उस्तै हो जस्तो लाग्छ बाल मनोविज्ञान चाहिँ। जस्तो त्यो गाउँलाई अहिले चाहिँ कतिको मिस गर्नुहुन्छ त्यो टाइम जस्तो दसैँमा चाहिँ? अब म आउँदा मैले मेरो गाउँमा बस्दा मैले विद्युत देखिनँ, मैले विद्युत बोलेको तानसेन आएर बल्ल देखेको थिएँ मैले होइन, यातायातको सुविधा थिएन, हामी हिँडेर दुई दिन लगाएर तानसेन आउँथ्यौँ, त्यहाँ बस चढेर काठमाडौँ आउँथ्यौँ होइन, खानेपानी लिन पाँच सात मिनट बाटोमा डोकोमा गाग्री बोकेर पानी लिन जानु पर्थ्यो, घर धारा हुन्थेन। अब अहिले छोरी त पढाउने हुन्न भन्ने चलन थियो, अलि अलि दबाब विद्रोह गरेर पढेको हामीले, त्यसो भए त्यो थियो। अहिले चाहिँ कसरी म जुन घरमा जन्मेँ मोटर बाटो छ, बिजुली पुगेको छ, घरमै पानीको धारा छ, आधारभूत सबै सुविधाहरू चाहिँ त्यहाँ पुगेका छन्, भान्सेमा धारा पुग्छ होइन, कसैले डोकोमा गाग्री बोक्नु पर्दैन, भौतिक जीवनमा चाहिँ ठुलो परिवर्तन आएको छ हामी बच्चा हुने बेला। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। अब स्वभावले पनि तपाईँ आफैमा एउटा क्रान्तिकारी स्वभाव मान्छे र यो राजनीतिक यात्रा पनि त्यही हिसाबले अघि बढेको छ, यो जुन पद प्रतिष्ठा जिम्मेवारीमा हुनुहुन्छ यसको फरक पाटो सधैँ छ, र यहाँनिर जोड्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ ती दिनहरू ती पुराना दिनहरू जुन दिन चाहिँ तपाईँले एसएलसी पास गरिसकेपछि चाहिँ काठमाडौँ आउनलाई एउटा भोक हडताल गर्नु परेको थियो होइन, परिवारसँग खाना नखाइकन म काठमाडौँ जान्छु पढ्न जान्छु भनेर, त्यहाँदेखि अगाडिका ती दस पन्ध्र वर्ष सोह्र वर्षको उमेरसम्मको ती बाल मनोविज्ञानहरू बेला बेला कस यो चेतन अचेतन दिमागमा कति आउँछ? होइन बिल्कुलै हुन्छ, त्यो बेलाको भौतिक जीवन अनि सामाजिक चेतना अनि त्यसले पारेको परिवार अथवा मान्छेको उसमा सोच्ने तरिका पारे फरक धेरै प्रतिकूल थिए। दुई घन्टा हिँडेर मैले स्कुल पढ्थेँ, अलिक खोलो बढेको बेलामा मैले खोलो तर्न सक्ने थिएन, को आउँछ झन् अनि हात समारे वारी पारी गर्ने बेलाका किताब बोकेछ होइन, अनि बाटोमा कोही बाँदर देख्यो भने डर लाग्थ्यो, त्यही बसिन्थ्यो, त्यस्तो हेऱ्यो भने त्यो कठिन थियो। तर फेरि त्यही बेला हेऱ्यो भने कसैले छोरी नपढाउने बेलामा झोलै बोकेर सही खोलै तरेर सही, तर फेरि त्यो फेरि मैले अवसर प्राप्त गरेका थिएँ। अहिले जस्तो सहजै मान्छेले पाउँछन् मैले चाहिँ सङ्घर्ष गरेर मात्रै प्राप्त गरेका थिएँ। त्यस्तो कुरा गर्दा मलाई त्यो एकदमै खुसी नै लाग्छ। जस्तो अहिले राजनीति छ नि, हामी कति प्रतिकूल स्थितिमा राजनीतिमा लाग्यो, भूमिगत अखिलको सङ्गठन मैले भूमिगत सङ्गठनको मैले अखिल अनि राष्ट्र पनि त्यति बेला पाँचौँ राष्ट्रिय सम्मेलन हुँदै थियो, त्यसको पूर्व सन्ध्यामा मैले त्यसको सदस्यता ल्याएको थिएँ। कति वर्षपछि बल्ल मैले पार्टी सदस्यता पाएको थिएँ, पार्टीमा लागेँ, कति वर्षपछि बल्ल म पार्टी केन्द्रीय सदस्य भएको थिएँ, अनि अझ हामी अहिले नै आएर हाम्रै नेतृत्वमा अथवा हामी सहभागी भएका सरकार कति बेला बन्छन् हाम्रो कल्पना पनि थिएन, कति बेला हुन्छ कति बेला अब अझ हुन्छ परिवर्तन भन्ने कुराको विश्वास थियो, कति बेला हुन्छ कति वर्ष लाग्छ यस्तो त थिएन। तर त्यस्तो बिचमा यहाँ आउने कुराको चाहिँ मलाई बडो खुसी लाग्छ, गर्व लाग्छ, त्यो सजिलो छ राजनीति। मैले जेल परेर आएर बल्ल मैले पार्टी सदस्यता पाएको थिएँ, मेरो पार्टीले मलाई टेस्ट गरेको थियो र अब म चाहिँ इमान्दार निष्ठा गोप्यता राख्न सक्छु भन्ने भएर मलाई दियो होला, मैले 37 सालमा बल्ल पार्टी सदस्य पाएँ। अब अहिले कस्तो छ, एउटा खाना लायो, यसो अबिर लायो, पार्टी प्रवेश भएर पुग्यो होइन, परिष्कृत छ, एकदम सहज छ, अहिले सजिलो छ। त्यसरी हामी जहाँ आयो, चाहे जीवनको भोगाइले होस्, चाहे शिक्षा हासिल गर्ने उच्च शिक्षा हासिल गर्ने अवसरको हिसाबले होस् या राजनीतिको मञ्चबाट हामी जहाँनिर आइपुग्यौँ अहिले जहाँ खडा भएको छौँ, यो चाहिँ धेरै मेहनत पसिना मूल्य चुक्ता गरेर भन्न पाएको कुरा हो र अहिलेको पुस्ताले त्यसै पाउँछ। जस्तो भन्नुहोस् म विद्यार्थीको सदस्य हुँदा मैले मध्यरातमा सदस्यता ल्याएको थिएँ एउटा हस्पिटल एउटा चोरमा,
हामी जम्मा भयौँ एउटा हेल्थ पोस्ट थियो त्यहाँ बसेर मलाई चाहिँ हाम्रो सदस्यलाई दिएको थियौँ दुईजनाले ल्याएको थियौँ अनि त्यो मेरो विचार के हो भने हामी घरै बसेर मजाले छलफल गरेर ल्याएको भने ल्याउन सकिन्थ्यो तर राजनीतिक परिदृश्यले हामी सबै मान्छे खाएर गाउँमा सुतेपछि चप्पल हाम्रो खुट्टा लागेको चप्पल प्याड प्याड बच्छन् कि भनेर सतर्कतापूर्वक पाइला चालेर आधा घन्टा पर भएको हेल्थ पोस्टको चौरमा कतैबाट ड्राइभर आउनुभयो हामी यता केही ड्राइभर अनि हामी साथी अखिलको सदस्यलाई पार्थ्यौँ पोलिटिकल सिनारियो मुभमेन्ट नै फरक थियो त्यसपछि त्यो पञ्चायतको विरुद्ध सङ्घर्ष गरेर सामान्य सङ्गठन गर्ने स्वतन्त्रता पाउन 36 सालको आन्दोलनले बल्ल बल्ल विद्यार्थी सङ्गठन खुला हुन पाएको 45-46 आन्दोलनपछि सामान्य राजनीतिक पार्टी खुला हुन पाएको 10 वर्षको जनयुद्ध र जनआन्दोलनहरू बल्ल सबै पार्टी स्वतन्त्र भएर संविधानै नयाँ लेख्ने अवसर पाएको अनि हामीले सबै राजनीतिक स्वतन्त्रता सङ्गठन गर्ने स्वतन्त्रता वाक स्वतन्त्रता प्रेस स्वतन्त्रता पाएर अनि अहिले आउँदाखेरि चाहिँ यी नेता यी पार्टी भन्ने जो धरातल पाएछ तर एक दिन पनि यो परिवर्तनको आन्दोलनमा योगदान नगरिकनै एक दिन तिनीहरूले गणतन्त्र भन्न परेन एक दिन तिनीहरूले राजतन्त्रको अन्त भनेनन् एक दिन यो देश एकात्मकबाट सङ्घीय हुनुपर्छ भनेनन् ती मान्छेले जसरी बुझ्छन् नि राजनीतिर परिवर्तनको मूल्य त्यो 10,000 सहित सहित हामीले गरेको मेहनत पछिबाट खडा भएको धरातलका छातीमा टेकेर अनि परिवर्तनका बाहकहरूलाई व्यक्ति व्यक्ति कसैका कमी कमजोरी होला तर मूलभूत रूपमा चाहिँ यदि यति ठुलो मेहनत परिश्रम र जीवन उत्सर्गबाट आएको त्यसलाई सम्मान दिन पर्दैन अब मन्त्रीज्यू जस्तो छ नि प्रसङ्ग त छँदैछ कहिलेकाहीँ राजनीतिबाट छुट्टै भएर चाहिँ यसरी कहिलेकाहीँ गफ गर्दाखेरि कति आनन्दित हुनुहुन्छ राजनीतिलाई एकातिर बिसाएर अनि एकछिन भए पनि थोरै बेरको पैसा हुन्छ तर सबै कुरा राजनीतिसित जोडिन्छ त्यही भएर राजनीतिलाई कुनै दिक्कको विषय एकदम भारीको विषय बोझको विषय चाहिँ मलाई कहिले पनि लाग्दैन कहिलेकाहीँ जीवनको अनिवार्य स्वाभाविक एउटा प्रक्रिया जस्तो लाग्छ राजनीति हो पनि त्यही मान्छेले परिभाषा गरेर कसैको सदस्यता लिएर साङ्गठनिक जिम्मा लिएर मात्रै राजनीति हो नि त राजनीति त आम जीवनमा सोच्ने तरिका काम गर्ने तरिका जीवनचर्यामा कहीँ न कहीँ तपाईँले चाहेर नचाहेर तपाईँले एउटा न एउटा राजनीतिसित तपाईँ आबद्ध भएको हुनुहुन्छ सदस्यता लिनुपर्छ कमिटीमा बस्नुपर्छ भन्ने हुन्न त्यसैले राजनीतिलाई जीवनबाट कहिले पनि अलग गर्न सकिन्न विषयान्तर गरेर अरू शाखा विषयहरूमा छलफल गर्ने कुरा त्यसको त्यो रुचि चाल्छ राख्ने कुरा चाहिँ हुन्छ अब तपाईँहरूको परिवार अहिले कता कता हुनुहुन्छ पाँच दिदी बहिनी कता कता के के अहिले समयले हामी सबै बसाइसकेर जम्मै काठमाडौँमा सबै हुनुहुन्छ सबै यो दसैँ कस्तो रहला अबको दसैँ चाहिँ यो पालाको हाम्रो निम्ति दसैँ के थियो भन्दा धार्मिक भन्दा बढी सांस्कृतिक त्यसमा पनि बढी सामाजिक थियो हाम्रो जीवनमा चाहिँ किनकि हाम्रो सबै दिदी बहिनी अनि भाइ भतिजाहरू भाइ बहिनीहरू हाम्रो सबै एक ठाउँ जम्मा हुने बडो राम्रो गेट टुगेदरको एउटा अवसर हो अनि त्यो चाहिँ कहाँ केन्द्रित हुन्थ्यो भने घरको सबभन्दा मतलब अगुवा आदरणीय सम्मान्य बुवा त मेरो बितेको धनै भइसकेको 15-16 वर्ष आमा हुनुहुन्थ्यो गत वर्ष आमा पनि बित्नुभयो त्यसो गर्दाखेरि मलाई दसैँ भन्ने कुराको चाहिँ अब त्यति धेरै हुन्न बोलाउने खा उ गर्ने वर्षै उता गरौँला हामी गेट टुगेदर होला गेट टुगेदर हुन्छ तर जुन उत्साह र त्यो उमङ्ग चाहिँ त्यो ढङ्गको चाहिँ हुन्न यो पाला चाहिँ मेरो अब फाइनल्ली दसैँ भन्ने बित्तिकै सबैलाई एउटा ऊर्जा आउँछ गाउँ जान पाउँछन् विदेशबाट स्वदेश आउने सहरबाट गाउँ जाने होइन मिठा कोसेलीहरू बोकेर जाने गरिन्छ अन्तिममा जो नेपाली हुनुहुन्छ दसैँको प्रतीक्षामा हुनुहुन्छ दसैँलाई मनाउँदै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ निश्चित रूपमा हाम्रा सबै चाडहरू चाहिँ बरु छन् असाध्यै राम्रो छन् र सबैले चाहिँ कहीँ न कहीँ एउटा जिम्मेवारी कहीँ न कहीँ एउटा कर्तव्य र भूमिका पुरा गर्नलाई चाहिँ बडो सचेतता प्रदान गर्ने खालका हाम्रो चाडपर्व छन् आमाको मुख हेर्नेदेखि लिएर बाउको मुख सबभन्दा आदरणीय र सम्मानीयबाट स्नेह र आशीर्वाद लिने दसैँ अनि दाजुभाइ दिदीबहिनी जम्मा हुने तिहार त्यस्तै अब अरू पनि छन् ईद लोसार क्रिसमस जस्ता छन् त्यो सबै चिज चाहिँ बडो मतलब एउटा न एउटा चाहिँ हरेकलाई एउटा कर्तव्य बोध गराइदिन्छ भाइचारा बोकेर छ त्यसो गर्दाखेरि अहिले विदेशमा भएको होस् स्वदेशमा भएको होस् सहर भएको होस् गाउँ भएको होस् परिवार एकै ठाउँ हुने एउटा पारिवारिक एकताको बडो एउटा महत्त्वपूर्ण अवसर हो यो स्वतः नै त्यसले सामाजिक एकता र त्यो सामाजिक एकताको सञ्जाल जोडिँदै गर्दा एउटा
राष्ट्रिय एकतालाई नै बलियो बनाउने, सुदृढ गर्ने, पुनर्ताजगी गरिदिने मान्छेहरूलाई असाध्यै महत्त्वपूर्ण चाड छन् हाम्रा। त्यसरी सबैले चाहिँ यो मतलब यो भेटघाट, एकता, सद्भाव, सत्प्रेम, कतै यताउता अलिअलि दरार भएका सम्बन्ध रहेछन् भने पनि ती सम्बन्धको फेरि पुनर्ताजगी बनाउने अवसरको रूपमा चाहिँ यो दसैँ अथवा अरू चाडहरू सबैले लिउँ। तर फेरि के गरौँ भन्दा आफ्नो औकातभन्दा बढी चाहिँ कसैले नगरौँ, एउटा चाहिँ एकदम खर्चिलो भड्किलो नगरौँ, अर्को फेरि सक्नेले भनेर पनि बढी नगरौँ, किनकि हामीभन्दा नसक्ने पनि अर्को छ, वरिपरि छ, होइन, त्यसलाई पनि कसैले भएर गरेको भन्ने ढङ्गले चाहिँ उसलाई चाहिँ एकदम हिंताबोध हुने, पीडामा हुने, यो भाव पनि पैदा हुन नदिने गरेर सबैले दसैँ मनाऊ, सक्नेले मनाऊ, आफ्नो मतलब एकदम मनले सक्नेहरूले नसक्नेहरूलाई पनि केही न केही उत्साहले मनाउन सहयोग पनि गरौँ। आफ्नो आफ्नो ठाउँ घर वरिपरि कुनै संस्थागत निर्णय चाहिँ त्यो ढङ्गले पनि सबैले खुसी प्राप्त गरून्, सबैले खुसियाली कुरो मनाउन् भन्ने कुरालाई पनि आफूले मात्रै होइन वरिपरि पनि त्यस्तो वातावरण बनाउने कुरामा चाहिँ सबैले एउटा जिम्मेवारी बोध गरौँ र यो चाड मनाऊ भन्ने मेरो शुभेच्छा छ। हस्, यहाँलाई विशेष यो समयका लागि धेरै धेरै धन्यवाद। सँगसँगै जसरी राज्यबाट एउटा चाहिँ सीमाबाट टाढा गएर होइन मन खिन्न बनाएर बस्नु परेको छ कति जनताले, उहाँहरूलाई पनि राज्य संयन्त्रबाट स्वदेशमै बस्ने वातावरण बनोस्, त्यसमा तपाईँहरूको विशेष पहल हुनेछ र दसैँ मान्नलाई पनि हिचकिचाउने अथवा दसैँ हो कि दशा हो भन्नेहरूका लागि पनि त्यो जीवनस्तर माथि उकास्न राज्य संयन्त्र र तपाईँ जस्तो जिम्मेवार मान्छेले पक्कै भूमिका खेल्नुहुनेछ। हस्, समय र सन्दर्भका लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। हस्।